नमस्कार युजर डिफाइन्ड फंक्शन्स इन awk स्पोकन ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो ट्युटोरियलमा हामी यी कुराहरु सिक्ने छौं। फंक्शन परिभाषित गर्ने सिन्ट्याक्स, फंक्शन कल र रिटर्न स्टेटमेन्ट। यसको लागि हामी केही उदाहरणहरु प्रयोग गर्ने छौं। यो ट्युटोरियल रेकर्ड गर्न म प्रयोग गर्दैछु उबुन्टु लिनक्स 1604 अपरेटिङ सिस्टम र गेदित टेक्स्ट एडिटर 3.20.1। तपाई आफ्नो रोजाइको कुनै पनि टेक्स्ट एडिटर प्रयोग गर्न सक्नुहुन्छ। यो ट्युटोरियल अभ्यास गर्न तपाईले यो वेबसाइटका अघिल्ला awk ट्युटोरियलहरु हेर्नुपर्ने हुन्छ। तपाईसँग प्रोग्रामिङ ल्याङ्ग्वेजहरु जस्तै C वा C++ को ज्ञान हुनुपर्छ। यदि छैन भने यो वेबसाइटमा रहेको सम्बन्धित ट्युटोरियलहरु हेर्नुहोला। यो ट्युटोरियलमा प्रयोग गरिएका फाइलहरु यो ट्युटोरियल पेजको कोड फाइल्स लिंकमा उपलब्ध छ। कृपया तिनीहरुलाई डाउनलोड गरी एक्सट्र्याक्ट गर्नुहोला। अब युजर डिफाइन्ड फंक्शनहरुको बारेमा बुझौं। फंक्शनको सिन्ट्याक्स यस्तो हुन्छ र सिन्ट्याक्स आफै बुझिनेछ। यहाँ कीवर्ड फंक्शन हुनै पर्छ। एउटा फंक्शन कल गर्न फंक्शनको नाम अनि ब्राकेटमा यसको आर्गुमेन्टहरु दिनुपर्छ। याद गरौँ फंक्शनको नाम र आर्गुमेन्टको खुल्ने ब्राकेट बीचमा स्पेस हुनु हुँदैन। अब एउटा उदाहरण हेरौं। हाम्रो awkdemo.txt फाइलको छैठौं फिल्डले भत्ता जनाउँछ। मानौ भत्ता कि 0 हुन्छ वा यसमा 4 डिजिटहरु हुन्छन्। मानौ भत्ता 8900 छ। यसलाई शब्दमा 8900 भनेर प्रिन्ट गरौँ। यदि भत्ता 0 भए यसलाई शब्दमा 0 प्रिन्ट गरौँ। मैले पहिले नै user underscore function.awk फाइलमा कोड लेखेकी छु। यहाँ एउटा आर्गुमेन्ट argval सहितको चेन्जिट फंक्शन लेखेकी छु। यहाँ argval हाम्रो छैठौं फिल्ड मतलब भत्ता हो। फंक्शन भित्रको पहिलो कोडले argval को मान 0 छ कि जाँच्ने छ। यदि यो सही भएमा यसले 0 प्रिन्ट गर्नेछ। अन्यथा कोडको एल्से खण्ड एक्जिक्युट हुनेछ। एल्से खण्डमा पहिले हामी सबस्ट्रिङ फंक्शन प्रयोग गरी प्रत्येक डिजिट एक्सट्र्याक्ट गर्नेछौं। अनि हामी यी मानहरु अरे A को विभिन्न इन्डेक्सहरुमा भण्डार गर्नेछौं। उदाहरणको लागि A of 1 ले बायाँपट्टिको पहिलो डिजिट दिन्छ। हामीसँग 4 वटा मात्र डिजिटहरु भएकोले 4 वटा मात्र इन्डेक्सहरु छन्। अब हामी एलिमेन्टहरु बराबर 0 छ कि जाँच्ने छौं र तिनीहरुलाई सही क्रममा प्रिन्ट गर्ने छौं। अन्त्यमा आउटपुटमा नयाँ लाइन ब्रेकको लागि एउटा n क्यारेक्टर प्रिन्ट गर्ने छौं। अनि awk स्क्रिप्टमा हामीले $2 प्रिन्ट गरेका छौं जुन दोस्रो फिल्ड मतलब नेम हो। अनि हामी प्यारामिटर $6 सहितको फंक्शन चेन्जिट कल गर्ने छौं जुन स्टाइपेन्ड हो। अब फाइल एक्जिक्युट गरौँ। टर्मिनलमा जाउँ। अब सीडी कमान्ड प्रयोग गरी हामीले फाइल डाउनलोड गरेको फोल्डरमा जाउँ। अब तलको कमान्ड टाइप गरौँ र एन्टर थिचौं। हामीले सोचेको जस्तै आउटपुट प्राप्त गर्छौं। एउटा युजर डिफाइन्ड फंक्शनमा एउटा रिटर्न स्टेटमेन्ट पनि हुन सक्छ। यो स्टेटमेन्टले कन्ट्रोल कल गर्ने awk प्रोग्राममा पुर्याउँछ। यो awk प्रोग्राममा अन्यत्र प्रयोग गर्ने मान प्राप्त गर्न पनि प्रयोग गर्न सकिन्छ। यो यस्तो देखिन्छ। रिटर्न स्पेस एक्सप्रेसन। यहाँ एक्सप्रेसन वैकल्पिक हुन्छ। अब एउटा अरेको औसत मान दिने फंक्शन लेखौं। मैले कोड average.awk मा लेखेकी छु। यसको सामग्रीहरु हेरौं। यसको लागि हामीले एउटा avg नामक फंक्शन परिभाषित गरेका छौं। यसमा 5 प्यारामिटरहरु रहेका छन्। arr औसत हिसाब गर्नुपर्ने अरे हो। I एउटा अरे लूप भेरिएबल हो। sum
सम्पूर्ण अरे एलिमेन्टहरुको योगफल हो n ले अरे भित्रको एलिमेन्टहरुको संख्या जनाउँछ RET ले avg फंक्सनले दिएको मान जनाउँछ RET ले हिसाब गरेको औसत मान भण्डार गर्छ I अगाडिको थप स्पेसले भेरिएबलहरु I, sum, n र RET लोकल भेरिएबलहरु भएको जनाउँछ वास्तवमा लोकल भेरिएबलहरु आर्गुमेन्टहरुको लागि होइन तपाईले फंक्सनहरु परिभाषित गर्दा यो नियम अपनाउनु पर्छ फर लूप भित्र हामीले जम्मा नम्बर र अरे एलिमेन्टहरुको योगफल हिसाब गरेका छौं हामीले औसत हिसाब गर्न योगफललाई जम्मा एलिमेन्टहरुको संख्याले भाग गरेका छौं र यो मानलाई भेरिएबल RET मा भण्डार गरेका छौं यो फंक्सन avg ले भेरिएबल RET को मान दिनेछ बिगिन सेक्सन भित्र हामीले 5 भिन्न नम्बरहरु सहितको एउटा अरे नम्स परिभाषित गरेका छौं प्रिन्ट स्टेटमेन्टमा हामी फंक्सन avg मा एउटा आर्गुमेन्ट दिएर कल गर्छौं जुन अरेको नाम हो त्यसैले लोकल भेरिएबलहरुलाई आर्गुमेन्टको रूपमा प्रयोग गर्नु पर्दैन टर्मिनलमा फर्कौं म टर्मिनल क्लियर गर्नेछु तलको कमान्ड टाइप गरौँ awk स्पेस -f स्पेस average.awk एन्टर थिचौं हामी आउटपुटमा 3.6 प्राप्त गर्छौं हामी यो पुष्टि गर्न एउटा क्याल्कुलेटर प्रयोग गर्न सक्छौं एउटा थप उदाहरण हेरौं मैले एउटा स्ट्रिङ उल्टो दिने एउटा फंक्सन लेखेकी छु र यसको नाम reverse.awk रहेको छ एउटा स्ट्रिङ उल्टो पार्न रिकर्सिभ फंक्सन प्रयोग गरिन्छ यहाँ भिडियो रोकौं र कोडको कन्ट्रोलको बहाव बुझौं अनि आउटपुट हेर्न यसलाई एक्जिक्युट गरौँ कार्यको रूपमा फंक्सन rev प्रयोग गरी awkdemo.txt फाइलको रोल नम्बर फिल्ड उल्टो पार्नुहोस् उदाहरणको लागि यदि रोल नम्बर A001 भएमा आउटपुट 100A हुनुपर्छ कोड फाइल्स लिंकमा सोही कोड reverse_roll.awk मा उपलब्ध छ यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले यी कुराहरु सिक्यौं फंक्सन परिभाषित गर्ने सिन्ट्याक्स फंक्सन कल र रिटर्न स्टेटमेन्ट कार्यको रूपमा एउटा 2D म्याट्रिक्सको ट्रान्सपोज दिने एउटा फंक्सन लेख्नुहोस् एउटा अरेको एलिमेन्ट मध्ये सबैभन्दा सानो मान दिने एउटा फंक्सन लेख्नुहोस् तलको लिंकमा उपलब्ध भिडियोले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ कृपया यसलाई डाउनलोड गरी हेर्नुहोला स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियलहरु प्रयोग गरी कार्यशालाहरु सञ्चालन गर्छ र अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोस् कृपया जिज्ञासा रहेको स्थानको समय सहित यो फोरममा पोस्ट गर्नुहोला स्पोकन ट्युटोरियल प्रोजेक्टलाई NMEICT MHRD भारत सरकारको अनुदान रहेको छ यो मिशन सम्बन्धी थप जानकारी तलको लिंकमा उपलब्ध छ आईआईटी बम्बेको तर्फबाट म मन्दिरा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार